Camera. Rolling. And action. दर्शक मित्रहरु आज हामीहरुसँग हुनुहुन्छ एकदमै ठूलो युट्युब एनालाइज हैन जसलाई कन्टेन्टहरुको बारेमा सबै ज्ञान छ र बी खलीफा जी तपाईलाई स्वागत छ। खलीफा सरलाई म सोध्न चाहन्छु कि तपाईले यो क्रिन्ज ब्लगरहरुको भिडियो कस्तो लाग्छ? लौडा। ओके, एकदमै वियर्ड आन्सर दिनुभयो तपाईले। यो ब्लगिङको नाममा बकचोदीहरु पेल्नु हुन्छ, तपाई उहाँहरुलाई के भन्न चाहनुहुन्छ? लौडा। खलीफा सर एकछिन तपाईको त्यो लौडालाई साइडमा राख्नु। अहिले जति पनि क्रिन्ज वाला ब्लग गराउने यंगस्टरहरु जुन आउन लाउनु भएको छ युट्युबमा, तपाई उहाँलाई के भन्न चाहनुहुन्छ? त्यो साइडमा राखेको लौडा मेरो अर्को भिडियोमा। म हुँ तपाईहरुको आफ्नै युट्युबर। तिमीलाई थाहा छ केटाकेटीहरु, जब पनि म बोर हुन्छु नि तब युट्युबमा मैले कन्टेन्ट हेर्छु, र त्यो पनि जस्तो पाए त्यस्तै कन्टेन्ट होइन, ब्लगिङ। अब नेपालमा थुप्रै प्रजातिको ब्लगरहरू पाइन्छ केटाकेटीहरु। कोही 80 डिग्री सेल्सियसको पानीमा भाँडामा दिने खाले ब्लगर छन् भने, कोही आफ्नो भिडियोमा जिएफ र बुढीहरूलाई देखाएर पनि पारिवारिक माहौल बनाउँछन्, र कोही कोही त भिएफएक्समा यति धेरै एक्सपर्ट छन् कि कुरै छोडिदियो केटाकेटीहरू। तर आज हामीहरू एउटा यस्तो खतरनाक ब्लगरलाई हेर्नेछौँ जसलाई एरिया 51काहरूले शुद्ध झेल्न नसकेर बाहिर फालिदिएका थिए, र जो जन्मिँदाखेरि नै एउटा भेरन्ड किसिमको लक्कडबग्गाको रूपमा जन्मिएको थियो। त्यसैले यार आओ केटाकेटीहरू, ब्लगिङको नाममा जस्तो पाए त्यस्तै चोट फैलाएर भिडियो नहाल्नु भनेर हाम्रो देशका ब्लगरहरूमाथि हार्दिक अनुरोध प्रकट गर्दै भिडियोलाई सिधै सुरु गर्दियौ। वेलकम टु माय। अबे रोक भाइमा, यस्तो डरलाग्दो तरिकाले वेलकम गरिस भने तेरो च्यानलमा जतिजना पनि छन् नि तिनीहरू पनि उल्टे छोडेर जान्छन् तँलाई। साला मोबाइलबाट बाहिरै आउँछ कि जस्तो गरेर वेलकम गर्छ बे। तपाईँलाई मेरो भिडियोमा स्वागत छ। डन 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 भाइ त ब्लगर, उसकी बाख्राको पाठा आवाज त त्यस्तै निकाल्छ जस्तो। लिटरली यसले आफ्नो भिडियोमा यस्तो यस्तो कुराहरू गरे अनि तिमीले हेऱ्यो भने भात खान छोडिदिन्छौ केटा हो। अब रोमन भाइले खाइदिन्छ बौद्ध पनि, बौद्ध बासिन्दाहरू टा पर्छ हेर्ने। त पर्ने नै भयो नि मान्छेहरू, मान्छेको भेषमा मुली बसो कराउँदै हिँडिरहेको छ त। लिटरली त्यो वरिपरिका मान्छेहरूले नि भनिरहन् मा कसम, मुली कुन चाहिँ मुली पागलको कुरा आएछ फेरि टोल्न भनेर। मैले भने जुन किसिमको यसको हरकत छ नि, यसले मुझे पब्लिक धुलाइ खान्छ कस्तो। म केटा हो, ब्लगिङ गरेको उसको मुझे चोट फैलाएको भाइ। के मलाई हान्छ कि क्या? म त सोच्दछु दाजुभाइहरू झगडा गर्नु सक्दैन, मुटी क्या काम दिएर भने हेर्ने। मलाई यताले हान्छ कि क्या? हेर्नु त, मैले भनेको थिएँ नि तिमीलाई यसले पिठाइ खान्छ भनेर। मा कसम, कतिसम्मको डिस्टर्ब गरेको रहेछ नि भाइ मान्छेहरूलाई। बाटामा हिँडिरहेको मान्छेहरूले शुद्ध मुझे छोपेर धुलाइ हानिरहेको छ भाइलाई। के गर्नु भएको? हुन त भाइलाई रोकेको मान्छेको अनुहारैमा टोक्ने पोलेको पापड जस्तो छ, र आवाज सुन्दाखेरि सुलेसनको नशा गर्ने जस्तो। त्यही पनि नचिचाइकन पनि त ब्लगिङ गर्न त मिल्छ होला नि, तर नै हाम्रो शरीरले त पुरा सहरै थर्काएर हिँड्नु छ। मैले यस्तो यो हाम्रो गाउँमा आएर गर्न पर्छ? मुझे मान्छेहरूले यसलाई भाइ छोपेर मुझे म्युनिसिपालिटीको गाडीमा आएर पठाइदिन्छन्। कतिसम्म दिमाग खराब गरेको त नि भाइ। ढुकुर हन्टिङ हान्छ छैन क्या? मलाई त थाहा नै थिएन नेपालमा परेवाला ढुकुर भन्छ भनेर। भगलन्डीकै त्यसलाई ढुकुर भन्छ भने तेरो कट्टुभित्र भएकोलाई चाहिँ के भन्छ? तिमीलाई थाहा छ आज नेपालको अधिराज्यभरिको स्कुलमा नि टिचरहरूले यसको भिडियो देखाएर विद्यार्थीहरूलाई डराउन दिन्छन्, पढ्ने भए पढ नत्र भए हेर यस्तो भगलन्डी युट्युबर बन्न पर्छ भनेर। मैले भने तिमीलाई यसको सिनै यही हो केटाकेटीहरू, यसले कागलाई डाङ्रे भनिदिन्छ, बाघलाई बिरालो, लोम्डीलाई सेरे, गधालाई ओलिबा, पटन्डेलाई बाँसो। यो स्क्रिप्टमा थिएन है। अब यो कुरो छोड केटाकेटीहरू, हाम्रो ब्लगर भाइले जम्बी बनेर पनि ब्लगिङ गरेको रहेछ। अब एकचोटि सबैजना मिलेर हेरिदिउँ हाम्रो भाइ कस्तो खाले जम्बी बनेको छ। जम्बी देखिरहेर यहाँ छोटो केटाकेटीहरू, रोसोस भन्ने कुरो त भइरहेको छ, म गरिरहेको छु। म तिम्रो एउटा किस्सा सुन्न चाहन्छु कि गाई चाहिँ। म एकचोटि यसो गाउँबाट बाहिर गएको थिएँ कि, अस्ति भर्खरकै कुरो होइन, अनि यसो गाउँतिर हुन्छ नि भिलेज एरियातिर घुम्न जान्छु भनेर गएको थिएँ कि। अनि त्यहाँनिर एउटा ठुलो फार्मरहरूको हुन्छ नि, पुरै फार्मिङ गर्ने ठाउँ थियो कि। अनि म त्यहाँ गएँ है, त्यहाँ गएर यसो बसेँ, त्यहाँनिरको हेरेँ, त्यहाँनिर यसो सानसानो हटहरू पनि बनाएको थियो कि। अनि त्यहाँनिर तिमीहरूको हुन्छ नि जनावरहरू पाल्ने ठाउँ पनि रहेछ कि त्यहाँ। अनि म त्यहाँनिर गएको बेला अनि त्यहाँनिर तिनवटा खच्चर पनि थियो कि, त्यो तिनवटा खच्चर मध्ये चाहिँ दुईवटा खच्चर हुन्छ नि, एउटा खच्चर एउटा खच्चर चाहिँ पुरा सेक्स गर्दै बसिरहेको के साइडमा होइन, पुरा सेक्स गर्दै बसिरहेको। अनि त्यसको एउटातिर कुनामा के कुनातिर त्यो हटको कुनातिर एउटा मुली
अर्को खच्चर पनि बसिरहेको थियो कि पुरै यति घाँटी खुइलेको होइन यस्तोमा घाउ भएको अनि त्यसले चाहिँ पुरा तिनीहरू सेक्स गरेको हेरिरहेको थियो अनि त्यो रोइरहेको थियो त्यसको आँखाबाट आँसु पनि आइरहेको थियो कि हो त्यही खच्चर जस्तो देखेछ यो भोसडीको जम्बी भन्दाखेरि भोसडीको जम्बी कम कोरोनाको भ्याक्सिन खोज्दै हिँडेको बुझी बिरामी धेरै देखिरहेको छ त्यति मात्रै होइन मस्को त छोडेर गएको कराई जस्तो देखिरहेको छ छ दिनदेखि एउटा पखाला लगाएको बुझी जम्बी मुली टोयलेट पेपर खोज्दै हिँडे जस्तो देखिरहेको भने नि मैले यसले कहाँको माल खान्छ बुझी मलाई भन्दै मात्रै भाइ बोराको बोरा ल्याएर राख्थ्यो होला भाइ घरमा हेलो दाइको छ म दाइलाई टोक्दिन दाइलाई म टोक्दिन्छु दाइ मलाई एउटा यो जिन्दा खानेछु नत्र म टोक्दिन्छु तपाईँलाई त्यो फेरि कुन चाहिँ माग्ने तरिका हो भे दाइ मलाई एउटा यो जिन्दा खानेछु लिटरली खानेकुरा दिने भाइ चाहिँ नत्र भए टोक्दिन्छु भनेर भाइ साउजीलाई साउजी पनि मुझे के गरोस् बिचरा रेबिजको सुई हान्न भन्दा त लाभहरू खा भनेर दिइरहेको फेरि अनि जहाँसम्म कुरो छ हाम्रो जम्बी भाइको भोसडीको तल त भनिरहेको थिइस् त जम्बी बनेको तर अब त तँले फेरि कुकुरको जस्तो निकाले मानौ या नमानो तिमीहरूले यसको भित्र मुली कुकुरको मुली आत्मा पसेको छ केटाकेटीहरू यसलाई पर्खालेर मुली भित्ता देख्ने हुन्न खुट्टा उचालेर मुत्न थाल्छ अरे त्यति मात्र होइन मासु पसलमा मुली घन्टौसम्म बसेर माखा धबाइदिन्छ यसले आफ्नो गाउँमा त पुरा एरिया छुट्टाएर राखेको छ भन्छ यसले त र जब पनि अरू कोही भुसिया कुकुर यिनीहरूको एरियाभित्र इन्टर गर्छ नि यिनीहरू सबैजना मिलेर खेदाउँछन् रे यस्तो खाले भिडियो नहाल कि तँलाई आजको मुली दुई चार वर्षपछि गएर त्यसलाई हेर्दाखेरि रिग्रेट फिल होस् के मैले इन्टरनेटमा यस्तो बकचोदी पनि गरेको थिएँ भनेर मेरो त भन्नु केही छैन म अब भए मलाई पुग्यो केटाकेटीहरू अब योभन्दा धेरै बर्बादी चाहिँ म हेर्न सक्दिनँ अब आजको लागि यति नै गाइज अब जसलाई यो भिडियो मन पऱ्यो कृपया लाइक हान्नुहोला आज हामीहरू लाइक एम राख्दैछौँ 15,000 लाइक गाइज थाहा छ तिमीले पुऱ्याउँछौ रातिको 12 बजीसम्म बसेर भिडियो एडिट गरेर हेरेर बोलिरहेको छौ दुनियाँ सुतिरहन् म मात्रै मुझे उल्लु जस्तो जागिरहेको छु आई थिङ्क 15,000 लाइक त तिमीले गरिदिनै पर्छ यो पालि र जतिजना पनि यो च्यानलमा नयाँ आउनुभएको छ फर्स्ट टाइम मेरो यो भिडियोलाई हेर्दै हुनुहुन्छ सब्सक्राइब गर्नुहोला र जसले पनि सब्सक्राइब गरेर माथिको बेल आइकन दबाएको छैन त्यसलाई अलमा राखेको छैन प्लिज राखिदियो केटाकेटीहरू र अनि यो सिर्फ एउटा मजाक थियो कसैले पनि सिरियसली लिन पर्दैन हेरिदिन पर्दैन कसैलाई पनि गाइज अब आजको लागि यति नै भिडियोमा राम्रो नआएर कुल भिडियोको साथमा फेरि आउने छु त्यो दिन जेलसम्मको लागि मलाई पनि बिदा दिनुहोस् बाई चाहिने भयो पैसी त माया लाउनु छैन अब मलाई तिमीले दिएका यादहरू जति सबै मैले जलाए तर जलाउन सकेको छैन मनभित्र यादहरू कसरी भुलु हाम्रा रातभरिका बातहरू रमाइला साथहरू अनिदो रातहरू गुमाए तिमीलाई मैले धेरै पश्चाताप गर्छु पुरानो सबै गल्ती समेटेर माफ माग्छु तिमी टाढा भए नि म